हेलो नमस्ते टासी दिलेक है। आज मैले एउटा भिडियो बनाउनु कारण चाहिँ के हो भने यहाँ हेर्नुहोस् है, मेरो प्लेट हेर्नुहोस् है। मैले जति खाना खान सक्यो त्यति चाहिँ मात्रै थाप्यो र कम्प्लिट गर्यो है। अब के भन्नु चाहन्छु भनेदेखि यहाँ जति छिटो खाइसक्यो त्यति यसरी जग्गा पनि छोडिदिनुपर्छ है, किनभने अरूले पनि खाना खानुपर्छ होइन। टक्क छोडिहाल्नु र प्लेट चाहिँ एकदमै यस्तो प्रकारले है। डस्टबिन पनि रहेछ टक्कै। अब यहाँ हेर्नुहोस्, आर्मीहरूले यति सेवा गरिरहेछ, पानीले पानी दिने हो, खाना दिने, तपाईँले सिर्फ प्लेट पनि दिने रहेछ। प्लेट रोकेर टक्क बस्नु मात्र पर्दछ। यहाँ हेर्नुहोस् है, भाइलाई हाल्दैछु हो, प्लेट यहाँ खानाहरू टक्क यति दामी सर्भ गर्दैछ हेर्नुहोस् न हो। तर हाम्रो मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि, थाप्नेसम्म थाप्यो, डस्टबिनमा चाहिँ भात र दालले भरिसकेको छ। यो चाहिँ तपाईँहरूले टुरिस्टलाई पनि सम्झाउनु पऱ्यो र आफैले पनि एकदम अवेरनेस गर्नु पऱ्यो। यहाँ हेर्नुहोस् यी हेर्नुहोस्, प्लेट पनि दिँदैछ, ग्लास पनि दिँदैछ हो। यो चिजहरूलाई तपाईँले बुझिदिनुहोस् है। यहाँ खाना दिँदैछ भन्दैमा तपाईँहरूले वेस्टेज चाहिँ नगरिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूले टुरिस्टलाई पनि सम्झाउनु पऱ्यो र यहाँ सिभिल जति पनि आउँदैछ ड्राइभर दाजुहरूले सम्झाउनु पऱ्यो है। मेरो भन्नेको मतलब चाहिँ यो होइन कि सबैले फ्याँक्दैछ भनेर। मेरो भन्नेको मतलब चाहिँ यो हो कि खाना चाहिँ वेस्ट नहोस्। उनीहरूले यत्रो मेहनत गरेर यस्तो जाडोमा भण्डारा दिइरहेछ है। यो औलमा पुरानो बाबा मन्दिरमा छ। हेर्नुहोस् यस्तो, हेर्नुहोस् यस्तो जाडो छ, हामीलाई पनि यहाँ जाडो लाग्छ, हात खुट्टा ठिराउँछ होइन। तर भए पनि उनीहरूले आफ्नो जिउ केयर नगरेर तपाईँहरूलाई यति खानापिनाको मद्दत गर्दैछ। हेर्नुहोस् प्लेटहरू दिइरहेछ है। मैले पनि टुरिस्टलाई भनेको छु होइन, यो चाहिँ भण्डारा हुँदाखेरि चाहिँ तपाईँले धेरै इम्पोर्टेन्ट मैसेज चाहिँ छोड़ना पर्छ। किनभने भण्डारा है, जितना खा सके उतना लेना है, इससे ज़्यादा नहीं लेना है, क्योंकि वेस्टेज नहीं करना है भनेर राम्रो तरिकाले सम्झाएको छ भने तपाईँको टुरिस्टहरू, यो चाहिँ ड्राइभरको हातमा हुन्छ हो। र ड्राइभर अब सिभिलहरू जति पनि मेरो यो भिडियो हेर्नु छ होइन, तिनीहरूले बुझ्नु पऱ्यो है र सेयर गरिदिनु पऱ्यो। र यस्तै प्रकारले तपाईँहरूले एउटा अवेरनेस फैलाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर मैले यो भिडियो बनाएको। डस्टबिनमा चाहिँ त्यो पेपरभन्दा बेसी चाहिँ खाना रहेछ है, त्यो भएर चाहिँ त्यस्तो वेस्टेज नगरिदिनुहोस्। यो चाहिँ पुरानो बाबा मन्दिर हेरिहाल्नुहोस् है, यस्तो रमाइलो छ। र यो भन्दै आजको लागि यति नै राख्छु। नमस्ते टासी दिलेक।